what's up people, this is Karma here. Once again welcome back to my YouTube channel. आजको दिन चाहिँ अब यस्तो छ पछाडि देखिहाल्नुभएको छ हो. So I'm doing Bungkuling and अहिले चाहिँ म फिलहालमा रक्सी ब्रिजमा छु Hatikara Crossing Road. So stay tuned to the vlog. I will continue the vlog त्यहाँनिर Bungkulingमा छु. दार्जिलिङ हाइवे डिभिजन. अझै घाम पनि लागिरहेछ, धुम्म पनि हुन्छ. अगाडि चाहिँ धुम्म छ हेर्नु त्यहाँनिर. हेर्नु त So that is picnic spot. Here into the bridge now. You can see. राइड गर्न चाहिँ मजा आयो, तर अब त्यस्तो भ्युजहरू चाहिँ बेसी पाएन मैले. किनभने घरबाट फोन आयो नि त. अनि आयो के भन्छ, म पहिला पनि आएको थिएँ त यहाँ, तर अब त्यो दोकान चाहिँ बन्द रहेछ नि त. बुङकुलुङ आएँ म होइन. मैले भनेको थिएँ एज अ सेड एज अ प्रमिस्ड मिरिकको सराउन्डिङहरू, अब मिरिकको छेउछेउ जग्गाहरू अब कभर भनेर. अनि सो आइम हियर बुङकुलुङमा, बुङकुलुङको ब्रिजमा. बुङकुलुङ चाहिँ म कहाँबाट आएँ भन्दाखेरि चाहिँ जुन चाहिँ हामी दुधिया क्रस गरेर चाहिँ माथि आइपुग्छ नि, त्यो दुईवटा फाटक मतलब दुईवटा रोड डिभाइड भएको छ. एउटा बुङकुलुङ सौरिनीहरू जाने, बुङकुलुङहरू जाने, अनि एउटा चाहिँ मिरिकपट्टि जाने रोड डिभाइड भएको छ. एउटा उकालो छ, एउटा तेर्सो छ होइन. सो त्यहाँबाट म आएँ अनि रोड कन्डिसन इज भेरी गुड. र पहिला म फर्स्ट टाइम बुङकुलुङ आउँदाखेरि चाहिँ म मिरिकबाट झरेको थिएँ. सौरिनी बजार, त्यो सौरिनी बजार भएरै उकालो गएको थियो. अनि त्यहाँको रोड चाहिँ अब रोड त राम्रै थियो, तर अब पिलियनसँग बस्नु चाहिँ इट्स भेरी डिफिकल्ट हुन्छ नि, ओह्रालो भएर क्या. सो फुल हल्लिँदैछ, टाटा ट्रक आउँदैहरू छ. फुल चाहिँ मजाले हल्लिँदैछ होइन, भिचिक हुँदो रहेछ. Anyways, so this is it. Don't forget to like, comment, share and subscribe to my YouTube channel. Don't forget to hit the bell icon. अनि नेक्स्ट टाइम चाहिँ सायद म मिरिक सराउन्डिङ चाहिँ होइन, सायद अर्को जग्गा गर्छु होला. सो अर्को जग्गाको लागि चाहिँ अब यु हेभ टु वाच माई भिडियोज होइन. न्यू अपडेट्सहरू के आउँदैछ. ओके, थाकेर लखतरन भइसक्यो म. यो लखतरन भन्ने चाहिँ मलाई मेरो साथीले सिकाएको, भन्नु पनि आउँदैन. सो आई गेस पानी पनि पर्नु आँटेको छ. सो म एक्लै आएको, म फर्किन्छु होला. दोकानहरू पनि प्रायः बन्छ, किनकि यहाँ गाउँमा बुङकुलुङ यहाँ बजार त होइन, एउटा भिलेज एरिया हो. सायद उयो रहेछ, बिहा हो कि के रहेछ. सो मोस्ट अफ द दोकानहरू बन्द. अनि अब फर्किन्छु. सो यो चाहिँ बुङकुलुङको बुङकुलुङ भिलेज. इट्स ब्युटिफुल. सन देखाउँछ क्या.
forget to like, comment, share, and subscribe to my YouTube channel. I love you all. Thank you so much for watching my videos. And next time video को लागि चाहिँ आज सब्सक्राइब गरिराख्नु किनकि जाँदैछु अर्कै डाँडा काटेर अर्को डाँडा जाँदैछु ल. So stay safe, stay blessed. Thank you so much. Bye bye. So this is the way I look back to me.